त्यहाँ नेताहरूको दृष्टिकोण भारतसँग कस्तो सम्बन्ध राख्ने जस्तो कुरा पछिल्लो समय आएको छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि कालापानी लिप्लेको कुरा आएको छ अनि चिनसँगको सिमानाको कुरा पनि आएको छ जस्तो चिनले पनि कतिपय ठाउँमा चार ठाउँमा चाहिँ सीमा मिचाएको कुरा आएको छ त्यसमा कसरी के गर्ने चिनको कुरा आएको छ त्यसैले किन भारतसँग त भयो भयो चिनले मिचेको चाहिँ कसरी फिर्ता गर्ने आज दोस्रो विषय अब केपी शर्मा ओलीको एउटा सङ्कल्प छ पछिल्लो समय उहाँले एकदम अब चाहिँ भारतले मिचेको भूमि जसरी फिर्ता गर्छु भन्नुभयो त्यसमा सबै पोलिटिकल पार्टीको साथ छ उहाँले तर अब समृद्धि र विकासमा वर्तमान सरकार कति सफल कति असफल होला राजनीति रूपमा मन्त्रीमण्डल पुनर्गठन कुरा आएको छ त्यसपछि गएर तेस्रो कुरा नेपालको राजनीतिमा अहिले पछिल्लो समय भ्रष्टाचारमा उलाएको छ यसलाई रोक्नको लागि सबै पोलिटिकल पार्टीको जुन सङ्कल्प किन हुँदैन जसरी अस्ति सर्वदलीय बैठकमा भयो सीमाको बारेमा भ्रष्टाचार रोक्नको लागि सबै पोलिटिकल पार्टीका नेताहरू किन मिल्न सकेन हामी यी विषयमा कुराकानी गर्छौँ म चाहिँ यसबारेमा आफ्नो कुरा राखिदिनको लागि सीमाको कुराको बारेमा चाहिँ महत्त्वपूर्ण अभिव्यक्ति राख्नको लागि अहिलेको अवस्थामा राजपाका चाहिँ महामन्त्रीलाई आग्रह गर्न चाहन्छु केशव दाजु कुटनीतिक तवरबाट चाहिँ पहल गरेर यसको समाधान गरौँ सँगसँगै अहिले चाइनाको जो कुरा उठ्यो जो कि 11 ठाउँमा विभिन्न जिल्लाहरूमा जसरी अहिले लिस्ट सार्वजनिकहरू भइरहेको छ कि 11 ठाउँमा चाहिँ हाम्रो सीमा मिचिएको छ हाम्रो नापी विभागले सबै डिपार्टमेन्टले रिपोर्ट सार्वजनिक गरेको अवस्था छ र त्यसमा जसरी चाइनाले हतारिएर जसरी विज्ञप्ति सार्वजनिक गरेको अवस्था छ त्यो ठिक होइन त्यसरी गर्नु हुँदैन चाइनाले पनि विचार गर्ने कुरा हो हाम्रो सार्वभौम सत्तालाई चाइनाले चाहिँ स्वीकार गर्छु भन्ने हामी चाहिँ एक चिनप्रति एकदम प्रतिबद्ध हुने तर चाइना चाहिँ हतार गरेर केही गरेका छैन भनेर सिधै हामीले निर्णय सुनाउने होइन हामीले बुझेका छौँ हाम्रो नाभी विभागले जब त्यो डेटा सार्वजनिक गरेको अवस्था छ 11 ठाउँमा हाम्रो जग्गा मिचिएको छ भने ती विषयमा पनि चाइनाले पनि संवेदनशील भएर हामीसँग कुरा गर्नुपर्छ डायलग गर्नुपर्छ यसरी चाहिँ हतारिएर विज्ञप्ति निकालेर कूटनीतिक मर्यादा देखाउनु पर्यो कूटनीतिक यो मर्यादा भएन यसको पनि हामीले यसको हामीलाई जवाब चाहिन्छ चाइनाले यसरी गर्न मिल्दैन हाम्रो सबै छिमेकीहरूसँग राम्रो रिलेसन राख्नुपर्छ भन्ने मान्यता हो त्यस कारणले हाम्रो सार्वभौम सत्ताले जसले स्वीकार गर्छ हामीले पनि सबैको सार्वभौम सत्ता स्वीकार गरिदिनुपर्छ र हामी जसरी एक चिनप्रति प्रतिबद्ध छौँ त्यस्तै गरी चाइनाले पनि हाम्रो भूमि यसरी मिच्न पाउँदैन त्यस कारण चाइनाले जुन अहिले विज्ञप्ति निकालेर हतार गरेको छ त्यो गलत कार्य भएको छ त्यसलाई चाइनाले सच्याउनुपर्छ दोस्रो कुरा तेस्रो भर्खरै यहाँले चाहिँ यो सरकार फेरबदलको बारेमा कुरा गर्नुभयो एक त यो सरकार सुरुदेखि नै असफल छ सँगसँगै यहाँले भ्रष्टाचारको पनि मुद्दा त्यसमा जोड्नुभयो तमाम घटनाहरू छ यहाँ डेली उठ्ने गर्छ म खालि शीर्षकमा यहाँहरूलाई सम्झाउँछु सुन काण्डको अहिलेसम्म केही अतोपत्तो छैन सुन छैन हामीसँग कहाँ छ सुन खै पत्ता लगाउन सकेन यो सरकारले यो बालुवाटारको जग्गा सरकारले फिर्ता गराउन सकेन आज हामी कस्तो अवस्थामा छौँ भने आन्तरिक समस्याहरू समाधान गर्न सकिरहेका छैनौँ जहाँ आज प्रधानमन्त्रीको निवास छ त्यो बालुवाटारको जग्गा अहिलेसम्म फिर्ता गराउन सकेको छैन आफ्नै पार्टीको नेता मुछिएको हुनाले हो कि के हो त्यो कुरालाई अगाडि बढाउन खोजिएको छैन किन कारवाही नगरेको आफ्नो पार्टीको नेताले चोरी गरेको सुन यदि कसैले किन्छ भने त्यो किन्ने मान्छे पनि त अपराधी हो नि अनि त्यस्तो जग्गामा आफ्नै पार्टीको नेताको नाम मुछिएको छ र पार्टीलाई चाहिँ जनताप्रति कुनै उत्तरदायित्व महसुस भइरहेको छैन अलिकति हुन्छ नि नैतिकताको कुरा पनि हुन्छ लोकलज्जाको कुरा पनि हुन्छ सारा जनता आज चाहिँ यो कुरा हेरिरहेका छन् त्यस कारणले जसरी न बालुवाटार जग्गा प्रकरण न वाइट बडीको काण्ड यति ठुलो भयो मन लाग्छ रविन्द्रजी बाचुन्जे चार पाँच महिना जति त्यो विषय उठ्यो कहिले पनि प्रधानमन्त्रीज्यूले होइन रविन्द्र निर्दोष भनेर भन्नु भएन बिचारा प्रेसरमा थियो अब के गरेर मलाई थाहा छैन हाम्रो चाहिँ संसदीय समितिले चाहिँ भ्रष्टाचारै भएको चाहिँ प्रतिवेदन पेस गरेको अवस्था छ तर दुर्भाग्य हेर्नुहोस् मिनी पार्लियामेन्ट भन्छौँ हामीले समितिहरूलाई र त्यसरी चाहिँ प्रतिवेदन आइसकेपछि त्यसलाई ढाकछोप गर्न खोजिएको छ वाइट बडी प्रकरणमा भएको घोटाला चाहिँ लुकाउन खोजिएको छ एनसेलमा करछलीको प्रकरण यतिकै अगाडि बढेको अवस्था छ आज कुनै पनि ठाउँमा आज दुर्भाग्य हेर्नुहोस् हाम्रो देशमा यो सरकार हामीले भन्छौँ यो सरकार त पुरै फेल्युअर छ हामीलाई मार्किङ गर्न दिएर जेरो मार्क्स आउँछ आज यो सरकार बन्ने बेलामा कुनै पनि देश चल्ने भनेको त्यहाँको आर्थिक गतिविधिले हो कुनै पनि देश सम्पन्न अथवा चाहिँ धनी हामीले जो हेर्ने मूल्याङ्कन जो देश दुनियाँले गर्छ त्यसको आर्थिक गतिविधिले हो जेरो छ हाम्रो आर्थिक गतिविधि यो सरकार कुनै पनि देशले हामी लगानी भन्छौँ हामीसँग लगानी छैन बाहिरबाट लगानी भित्र्याउने भन्छौँ
बाहिरको लगानी आएपछि मात्रै केही गर्न सक्छौँ भन्ने सबैले बुझेका छन्, तर बाहिरको लगानी भित्र्याउने सन्दर्भमा हामी कति संवेदनशील छौँ? बाहिरको कुनै पनि देशले हाम्रो यहाँ चाहिँ लगानी गर्न आउँदाखेरि त्यसको मापन यन्त्र हरेक कुरा, जस्तै मान्छेलाई फिभर लगाएपछि थर्मोमिटर लगाएर मेजर गर्छौँ नि, त्यसै गरी कुनै पनि बाहिरको देशको मान्छेले यहाँ लगानी गर्दा हेर्ने भनेको सेयर बजार हेर्ने हो, त्यहाँको उथल पुथल हेर्ने हो, हाम्रो देशको के छ त स्थिति। यो सरकार बन्ने बेलामा, यो विद्वान अर्थमन्त्री बनाउने बेलामा, यो हाम्रो जो सेयर बजारको जो कारोबार छ त्यो यहाँहरूलाई जानकारी होला, 22 खर्बको स्थितिमा थियो उसको ट्रान्जेक्सन ओभर, उसको भ्याल्यु आज त्यो बढेर आजको दिनसम्ममा, किनभने 2 वर्षमा चाहिँ काया पलट गर्छु भनेको सरकारले, आजको दिनमा त्यो बढेर 33-34 खर्बमा पुग्नु पर्थ्यो, 22 खर्बबाट 33-34 खर्बमा पुग्नु पर्ने थियो, तर आज त्यो झरेर 13-14 खर्बमा झरेको छ। त्यसै यसरी सरसर्ती हेर्दाखेरि 20 खर्ब रुपियाँ नोक्सानी हो, र यसरी 20 खर्ब रुपियाँ त खालि सेयर बजारको नोक्सानी देखिएको छ, जसमा प्रत्यक्ष रूपमा सरकारले आह्वान गरेर आम जनताको बढी लगानी छ, नेपाली गरिब जनताहरूको लगानी छ त्यो सेयर बजारमा, त्यसलाई चाहिँ यसरी भ्रष्ट पारिएको अवस्था छ। त त्यो देशमा आज कुनै, आजको दिनमा कोही पनि व्यक्ति, कोही पनि व्यवसायी, कोही पनि उद्योगी कुनै काम गर्न तयार छैन, काम गर्न खोज्यो त्यसलाई चाहिँ यो सरकारले काम गर्न दिँदैन, त्यसलाई विभिन्न बाहनामा फसाउने काम हुन्छ। होइन त्यो विषयमा पनि भनौँला, यो प्रश्न हजुरले यहाँ थप्नु भयो, म त्यो विषयमा पनि भन्छु, यो सरकारको बारेमा अलिकति म भनिहालौँ। त्यसकारणले हामीलाई के लाग्छ भने यो सरकारको जो अहिले गतिविधि छ भ्रष्टाचारलाई सरकारले आफैले चाहिँ अगाडि पक्षपोषण गरिरहेको स्थिति छ। सरकारले गरेर यो भ्रष्टाचार झन् बढेको छ, कालो बजारी उत्तिकै बढ्या छ, आज आम नागरिकले तरकारी खान सक्ने स्थितिमा छैन, आज हरियो सागसब्जी किनेर खाने अवस्था छैन, यसरी महँगो चाहिँ मदी चाहिँ बढेर गएको अवस्था छ, र सरकार मौन छ, सरकारलाई आम जनताको आवश्यकतासँग, डेली आवश्यकतासँग कुनै मतलब छैन, सरकार चुप लागेर बसेको अवस्था छ, सरकार ढोङमा मात्रै विश्वास गरिएको अवस्था छ, त्यसकारण सरकार फेल्युर नै छ, त्यसकारण त्यसमा देखिएको समस्याहरू अहिले विभिन्न मन्त्रीहरू पनि त्यसको कारक तत्त्व होला, त्यसकारण सरकारले मन्त्रीमण्डल फेर बदलको जो कुरा छ त्यो गर्छ भने, र त्यसबाट हामी पनि केही आशावादी छौँ, केही चेन्ज गरेर केही राम्रो भइहाल्छ कि भन्ने आशा त छ, तर अब के गर्छ यो सरकारको आफ्नो हातको कुरा भएकोले त्यो होला। अब त्यसकारण यो भ्रष्टाचार चाहिँ व्याप्त छ, अहिले सबभन्दा बढी भ्रष्टाचार स्थानीय तहमा देखिएको छ, स्थानीय तहमा झन् बढी भ्रष्टाचार, सरकारमा यतिकै भ्रष्टाचार, त्यसकारणले चाहिँ देश मुलुक चाहिँ पुरै चुलुमै डुब्ने अवस्थामा छ। यहाँहरूलाई एउटा अर्को महत्त्वपूर्ण कुराको जानकारी गरौँ, हाम्रो मुलुकको फाइनेन्सियल इभ्यालुएसन हरेक वर्ष हुने गर्दछ, हामी चाहिँ एसिया पेसिफिक ग्रुपको मेम्बर हौँ, मेम्बर राष्ट्र हौँ, र त्यहाँबाट हाम्रो चाहिँ यो 2020 लास्टमा अर्थात् नोभेम्बर डिसेम्बरदेखि लिएर 2021 मार्चसम्ममा हाम्रो फाइनान्सियल एसिस्टमेन्ट हुन्छ, जसमा हाम्रो देश चाहिँ ग्रे लाइनमा जाँदैछ। ग्रे लाइनमा जानु भनेको हामी चाहिँ कुनै पनि उद्योग धन्दा, कल कारखाना, विदेशीहरूसँग कुनै कारोबार गर्न सक्दैनौँ, कुनै सामान ल्याउन सक्ने, बाहिर पठाउन सक्ने फाइनेन्सियल कुनै कारोबार हुँदैन। हामीलाई ग्रे लाइनमा राख्ने बित्तिकै मुलुक त्यसरी चाहिँ धरापमा गइरहेको अवस्था छ, जसको नियन्त्रण, जसको रेखदेख सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गर्ने गर्छ, त्यसकै माध्यमबाट यो कामहरू हुन्छ र हामी जाँदैछौँ, तर यो सरकार मौन छ। त्यसपछि ब्ल्याकलिस्टेड हुन्छ, ब्ल्याकलिस्टेड भएपछि देश दुनियाँमा हाम्रो जे गति हुनेवाला छ, हाम्रो चाहिँ भेनेजुएला भन्दा नि खतरनाक अवस्था सिर्जना हुने स्थिति छ, 1 कप चिया पनि हामीलाई 2-4 लाखमा किनेर खानुपर्ने स्थिति बन्दैछ। त्यसकारण सरकारको यसमा गम्भीर ध्यान आकर्षण होस् भनेर म त्यो पनि जानकारी दिन चाहन्छु। र अन्त्यमा अहिले भर्खरै उहाँले महत्त्वपूर्ण कुरा उठाउनु भयो कि समाजवादीसँग एकीकरणको कुरा के हुन्छ, त समाजवादीसँगको एकीकरणको सवालमा हामी छलफल बहसमा छौँ, हामी बिचमा लामो बहस भएर हामीले 3 पाटो त्यसमा देखेका थियौँ, एउटा नेतृत्व व्यवस्थापनको, एउटा नीति सिद्धान्त आधार र विचारको कुरा हामीले हेरेका थियौँ, र तेस्रो चाहिँ सरकार छोड्ने कुरा थियो। त नीति सिद्धान्त र विचारको सन्दर्भमा हामीले चाहिँ यो मुलुक बहुराष्ट्रिय के भन्छ, बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय, बहुधार्मिक, यो विविधतायुक्त मुलुक भएको हुनाले हामीले बहुल राष्ट्रिय राज्य स्थापनाको निम्ति सामाजिक, यो सामुदायिक समाजवादको विचारधाराको आधारमा चाहिँ एउटा वैकल्पिक शक्ति निर्माण गर्ने उद्देश्यले राज्यपाल र समाजवादी एक भएर अगाडि बढ्ने भन्ने कुरामा हामी नजिक पुगेका छौँ। सैद्धान्तिक रूपमा हाम्रो खासै मतभिन्नता छैन। दोस्रो महत्त्वपूर्ण कुरा, नेतृत्व व्यवस्थापनको सन्दर्भमा पनि दुइटै पार्टी लगभग इक्वल स्ट्याटस भएको हुनाले बराबरी र समानताको आधारमा चाहिँ दुइटै पार्टीको नेतृत्व व्यवस्थापन गरेर अगाडि बढ्ने कुरामा पनि सहमत छौँ। र तेस्रो महत्त्वपूर्ण विषय जो हामीले सरकारबाट बहिर्गमनको कुरा गरेका थियौँ,
त्यसमा हाम्रो भने के हो भने हामीले पनि यो सरकारलाई समर्थन गरेको हो, कुनै बेला विश्वासको वातावरण बनाउन खोजेको हो। हाम्रो माग मुद्दाहरू जम्मै संविधानसँग जोडिएको विषयवस्तु भएको हुनाले यो निर्वाचन हुनु अगाडि 36 को आँकडा थियो, तर राजनीतिमा कोही दुश्मन र कोही मित्र सदाको लागि हुँदैन। त्यसकारणले हामीले हाम्रो समस्या संविधान संशोधनबाट हुने र त्यसको निम्ति चाहिँ दुई तिहाई पुगोस् भनेर हामीले यो सरकारलाई समर्थन गरेर मित्रताको हात अगाडि बढाएका थियौँ। तर यो सरकार एक वर्षसम्म हाम्रो समर्थन लिएर हामीलाई डेली आज भोलि गर्दा गर्दै कहिले संशोधन नगरेपछि बाध्य भएर यो सरकारसँग समर्थन फिर्ता लिएर हामी चाहिँ अहिले सङ्घर्षमा जाने गरी तयारी अवस्थामा पुगेका छौँ र सङ्घर्षमै जानुपर्ने भएको हुनाले हामीले समाजवादीलाई पनि के भन्या हो भने कि यहाँ पनि सरकार छोडेर आउनुहोस् र हामी चाहिँ अगाडि बढौँ भन्ने हाम्रो प्रस्ताव हो। त्यसमा उहाँहरूले गम्भीर छलफल गर्नुभएको छ, भर्खरै उहाँहरूको बैठक सकिएको छ र उहाँहरूले यो राज्यपालसँगको एकीकरणको विषय र सरकारबाट बहिर्गमनको सन्दर्भमा उहाँले आफ्नो कार्यकारिणी समिति अर्थात् पदाधिकारी समितिलाई उहाँहरूले अधिकार दिनुभएको छ। छिटै वार्ता र सम्वाद अगाडि बढ्ला। अहिलेसम्मको संसदमा हेर्दा हामी एकदम नेक टु नेक नजिक नजिकसम्म पुगिसकेको अवस्था छ र आशा गरौँ यहाँहरू सबैको चाहिँ सबैको सद्भाव रह्यो भने छिटो नै यो दुईवटा पार्टी एकीकरण भएको यहाँहरूले समाचार पाउनुहुनेछ र म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। थ्याङ्क यू सो मच आदरणीय डाक्टर सिजी यादवजी र उपस्थित सम्पूर्ण साथीहरू। साह्रै महत्त्वपूर्ण विषय आज यहाँले उठान गर्नुभएको छ र यस विषयमा हामीले पहिला पनि प्रधानमन्त्रीज्यूले बोलाउनु भएको सर्वदलीय बैठकमा हाम्रो पार्टीले प्रष्ट रूपमा चाहिँ आफ्नो धारणा राखिसकेको अवस्था छ र त्यस कारणले प्रधानमन्त्रीज्यूलाई सर्वदलीय बैठकमा सबैले एक आवाजमा एक स्वरमा चाहिँ कूटनीतिक पहल गरेर सीमासँग देखिएका समस्याहरूको समाधान गर्नलाई सबैले आग्रह गरिएको अवस्था छ। त्यसबाट हामी पनि पछि छैन, यसमा हाम्रो पनि एकवत्ता र समर्थन छँदैछ। अब यसमा के लाग्छ भने पछिल्लो समय जसरी अहिले राष्ट्रियताको नाममा राष्ट्रियवादी चरित्र देखाउने नाममा जसरी चाहिँ यहाँ प्रदर्शनहरू भइरहेको छ, यो प्रदर्शनले खासै केही अर्थ राख्दैन र यस्ता प्रदर्शनले यी समस्याहरूको समाधान हुँदैन भन्ने हाम्रो स्पष्ट धारणा र मान्यता हो। त्यस कारणले हामीले सुरुदेखि भन्दै आएको कुरा के हो भने कि यो समस्या पुरानो समस्या हो। हामीले सरकारले निकालेको विज्ञप्ति पनि हामीलाई ठिकै लागेको थियो, त्यसप्रति पनि हामीले आफ्नो सकारात्मकै धारणा व्यक्त गरेका थियौँ। यस्ता कुराहरूमा खास गरेर यो जो सिमाना सम्को समस्या देखियो, हाम्रो दुइटै जो छिमेकी मुलुकहरू जो छ, दुइटै महत्त्वपूर्ण देशहरू अहिले आफ्नो हिसाबले महाशक्तिकै रूपमा अगाडि बढिरहेको देशहरू र त्यसको बिचमा हामी छौँ र हाम्रो सार्वभौम सत्तालाई पनि दुवै राष्ट्रले चाहिँ स्वीकार गरिरहेको, तर चाहिँ यो जुन किसिमले पछिल्लो समयको घटनाक्रमहरू आयो, खास गरेर अब भारतको सम्बन्धमा भन्नुपर्दाखेरि अस्ति सर्वदलीय बैठकमा पनि केही कुराहरू उठेको छ र बाहिर पनि अहिले बुझ्दै जाँदाखेरि यो राजा महेन्द्रकै टाइममा राजा महेन्द्रले पञ्चायत बचाउने नाममा त्यहाँ चाहिँ समझदारी गरेको कुराहरू बाहिर आएको छ। ती कुराहरूको तर्फेर आधार के हो, त्यो अब एउटा व्यक्तिले बोलेर कुनै संस्थाले बोलेर मात्रै नभएर यसको प्रमाण र तथ्य खोज्ने बेला भएको छ। वास्तवमा भएको चाहिँ के हो, किनकि त्यतिखेर चाहिँ कुराहरू के आयो भने कि आफ्नो पञ्चायत टिकाउने सन्दर्भमा राजा महेन्द्रले भारतसँग सम्झौता गरेको कुराहरू आएको छ। त्यसकारण त्यसको सत्य तथ्य के हो यो कुरा अब व्यक्तिले पत्ता लगाउने होइन, कुनै पार्टीले पत्ता लगाउने होइन, सरकारको जिम्मेवारी हो यो कुराको पत्ता लगाउनु पर्यो। आज 1962 नै त्यसपछिको भारतको नक्साहरूमा लिपुलेख, लिम्पियाधुरा र कालापानीको सहितको चाहिँ नक्सा सधैँ सार्वजनिक भइरहेको अवस्था छ। त्यति मात्रै होइन, त्यहाँ त्रुटि यदि हो र हाम्रो संविधान जारी हुँदाखेरि 72 सालमा जुन हामीले असोज 3 गते संविधान सार्वजनिक गरेका छौँ, त्यो संविधान जारी गर्ने बेलामा पनि नेपालको नक्सामा ती भागहरू हामीले छोडेर गरेका रहेछौँ। त्यो किन छुट्यो, त्यसको पनि जवाब अब हामीले नेपाली जनतालाई चाहियो। त्यस कारणले यसको महत्त्वपूर्ण कुरा के हो भने हामीले पहिला पनि भन्दै गर्दै आएको कुरा के हो भने कि यसको समाधान, यो समस्याको समाधान वार्ताबाट संवादबाट नै हुन्छ र यसमा चाहिँ प्रश्नसँग धारणा राख्न सक्ने व्यक्तिहरूलाई हामीले पठाउनुपर्छ। किनभने यसको 3 आयामहरू देखियो, राजनीतिक स्तरबाट पनि एउटा पहल हुनु आवश्यक देखियो। हामीसँग अहिले एउटा इपिजी छ, प्रबुद्ध वर्ग हामीले जो बनाएका छौँ त्यो पनि छ, तर त्यो प्रबुद्ध वर्गको समस्या के छ भने हामीले सुरुदेखि त्यो प्रबुद्ध वर्गको
विरोध गर्दै आएका छौँ। त्यसको कारण मुख्य के हो भने कि समस्याहरू जे जति छन् बोर्डरमा छन्, बोर्डरसँग जोडिएका बढी समस्याहरू छन्, तर जब समस्या हाम्रो हो बोर्डरमा बस्ने मान्छेहरूको त्यहाँ प्रतिनिधित्व छैन। बिरामी मलाई के भएको छ भन्ने कुरा नै मैले राख्न नपाएपछि त ट्रिटमेन्ट कस्तो होला भन्ने सामान्य रूपमा हामी चाहिँ त्यसलाई अर्थ्याउन सक्छौँ। त्यस कारण त्यो इपिजी जो अपूर्ण छ जसको माध्यमबाट त्यसलाई पनि एउटा पूर्णता दिएर त्यसको पनि पुनर्गठन गरेर त्यसमा सबैको प्रतिनिधित्व गराएर यता जसको समस्या जसको बढी जो समस्या जुधिरहेको छ ती भागको पनि त्यसमा ती भूभागको पनि त्यसमा समावेश गराएर अनि एउटा इपिजीको तर्फबाट पनि पहलकदमी लिने र स्ट्रङली पहलकदमी लिने कुराकानी बढाउने र तेस्रो चाहिँ सरकारको तर्फबाट जुन हिजो अस्ति कुरा आयो कि सरकारको तर्फबाट हाम्रो डेलिगेसन पुगिसकेको अवस्था छ, कुराकानी भइरहेको अवस्था छ र आज प्रधानमन्त्रीज्यूले पनि आफ्नो कुराहरू राख्नुभएको अवस्था छ। त्यस कारण यसमा महत्त्वपूर्ण विषय के हो भने कि हामी एकदम मलाई लाग्छ यो यो विषयमा भारतको पनि धारणाहरू आएको अवस्था छ कि यसमा चाहिँ जसरी यो बाहिर होहल्ला गरेर यसलाई चाहिँ ठुलो इस्यु बनाउनु खोजिएको छ त्यस्तो छैन, यसलाई चाहिँ बसेर समाधान गर्न सकिन्छ, के विषय हो छलफल गरौँ भन्ने जो त्यहाँबाट पनि एउटा सकारात्मक कुरा आएको छ त हामी यसलाई छलफलको माध्यमबाट प्रयोग गरौँ। नेपालमा एउटा समस्या के छ भने कि हामी जहिले पनि समस्यालाई जिउका त्यो छोड्ने र त्यो समस्यालाई देखाएर राजनीति गर्ने यहाँ ठुलो चाहिँ एउटा हत्कण्डा चाहिँ सधैँ अप्नाइन्छ। यो समस्याहरू बारम्बार उठ्दै गरेको समस्या हो, आजको समस्या होइन, तर चाहिँ कहिले यसको समाधानतिर गइँदैन। बिचबिचमा यतिकै इस्यु जेनेरेट गर्नलाई, दुई देशको सम्बन्ध बिगार्नलाई, अब यद्यपि दुई देशको यो राजनीतिक लेभलमा सम्बन्ध बिगारेर बिग्रिने स्थिति छैन, भारतको सम्बन्धमा कुरा गर्नुपर्दा बहुआयामिक सम्बन्ध जो हामीले भन्छौँ पिपल टु पिपल रिलेसन छ, यहाँ चाहिँ सरकारै उपस्थित हुनु पर्दैन कुरा गर्नलाई, सामाजिक तवरबाट पनि रिलेसनको आधारमा पनि बेटी रोटीको सम्बन्धको आधारमा पनि यी कुराहरूलाई बढाउन सकिन्छ। त्यस कारणले यहाँ खालि राजनीतिक समस्या देखाएर राजनीतिक रूपमा जसरी चाहिँ उग्र राष्ट्रवादी चिन्तन देखाएर यहाँ बेला बेलामा जो इस्यु देखाउने गरिन्छ त्यसको हामी विरोध गर्छौँ, त्यस्तो कुराहरू गर्नु भएन। र यसरी चाहिँ सडकमा यसरी उफ्रेर आफूलाई खुब राष्ट्रवादी देखाउनु भएन, किनकि हामी बोर्डरको मान्छे, हामीलाई पीडा थाहा छ, हामीले भूमिमा बसेर कसरी आफ्नो भूमि रक्षा गरिरहेका छौँ त्यो हामीलाई पनि थाहा छ। त्यस कारण त्यो गर्ने मान्छे बोल्दैन, अङ्ग्रेजीमा ऊ खान्छ नि बार्किङ डग सेल्डम भाइ, गर्नेले कहिले पनि भुक्दै बोल्दैन र जो भुक्छ उसले केही गर्दैन, भुक्ने कुर टोक्दैन भन्छौँ। त्यस कारणले घुम्ने कुर भन्छु यो न बर्सिने बादल जस्तो त्यो गर्जेर त्यसरी हुँदैन। त्यस कारण हाम्रो भनाइ के हो भने कि यसरी चाहिँ यो कूटनीतिक मामला हो कि अहिले भर्खर ऋषिजीले तिनवटा कुरामा ती चारै राष्ट्रिय पार्टीको धारणा जान्न चाहन्छ जनता र म आग्रह गर्छु जुन प्रश्न राख्नुभयो त्यसमा केशवजीले राजापाको केही धारणा राखेर जानुभयो, धेरै कुरो सीमा विवाद सम्बन्धी कुरोमा कूटनीतिक पहलबाट नै समाधान गर्नुपर्छ त्यसमा चाहिँ कुनै द्विमत छैन। बालुवाटारमा प्रधानमन्त्रीज्यूले जुन वातावरण बनाउनु हो यो बेलामा त्यो चाहिँ सबै दलको लागि, संसदमा भएको दल राष्ट्रिय दल मात्र होइन बाहिर भएका दलहरूलाई पनि यसले राम्रो सन्देश दियो र यसले राष्ट्रिय एकतालाई मजबुत गर्ने सन्देश दियो। त्यसले एउटा निकास पनि निकाल्ने कन्क्लुजन त्यहाँ निर्णय पनि गर्यो, सहमतिबाटै कूटनीतिको एउटा सरकारले प्रयास गर्नुपर्छ र भारतले सीमा मिचेकै हो, यसमा चाहिँ प्रधानमन्त्रीले रोइरहे वार्ता गरेर यो कुरोलाई टुङ्ग्याउनुपर्छ भने त्यो लेभलबाट पनि गर्नु पर्यो र त्यो बाहेक अन्य चाडहरूमा पनि यदि संयन्त्र निर्माण गरेर रहन्छ भने गर्नु पर्यो भन्ने किसिमको गम्भीर छलफल राज्यबाटै भइसकेपछि यसमा कुनै नेपालीको द्विमत रहे। तर जुन किसिमले बाहिर अहिले विभिन्न खालको चर्चा परिचर्चा गर्ने गरिएको छ राष्ट्रियताको सवालमा, सडकमा यसै बिना मतलबका नेपाली कुनै दलसँग सम्बन्धित विद्यार्थी अथवा आम जनता तातिरहेछ यो कुरासँग म सहमत छैन व्यक्तिगत रूपमा, किनभने जब राष्ट्रको कुरो आउँछ त्यसमा सीमा मिच्ने कुनै नेपालीले एक इन्च भूमि पनि देशको चाहे
उत्तर होस् चाहे दक्षिण होस् कसैले मिचेको सहन सक्दैन र राज्य लेभलबाटै त्यसको बारेमा गम्भीर छलफल भइसकेपछि सडकमा आफ्नो देशभित्र त्यसको बारेमा चर्चा परिचर्चा गर्नु त्यसको बारेमा तरङ्गित हुनु स्वाभाविक हो। म संविधान सभामा हुँदा आदरणीय हाम्रा छिमेकी मित्र राष्ट्रका प्रधानमन्त्रीज्यूको मैले भाषण जल्दी सम्झेको छु, उहाँले भारतको कुनै पनि लडाइँमा गोर्खालीको रगत नबगेको छैन वा गोर्खालीको रगत बिना कुनै लडाइँ हामीले जितेका छैनौँ भन्नुभएको थियो। कति हाम्रो छाती विशाल भएको थियो, त्यो गोर्खाली के आफ्नो भूमिको लागि कुनै कम्प्रोमाइज गर्न सक्छ? तात्तिनु स्वाभाविक हो। त्यसले गर्दा हामी राष्ट्रियताको सवालमा प्रष्ट छौँ र हामी दलीय हिसाबले नेकपा, काङ्ग्रेस, जनता पार्टी, राष्ट्रिय जनता पार्टी, समाजवादी विभिन्न पार्टी होला तर बाहिरी देशसँग सीमाको कुरोमा हामी सबै नेपाली छौँ, त्यसमा हाम्रो कुनै फरक छैन। जे यो राष्ट्रको दृष्टिकोण हुन्छ त्यही दृष्टिकोण समाजवादी पार्टीको हो, त्यो चाहे उत्तरको हिसाबले होस् चाहे दक्षिणको हिसाबले होस्। ऋषिजीले जुन किसिमले भन्नुभयो चाइनाले मिचेको छ भनेदेखि त्यो चाइनाले पनि मिच्न पाउँदैन, भारतले पनि मिच्न पाउँदैन। काठमाडौँबाट किलोमिटरको हिसाबले कुनै उत्तर र दक्षिणको सीमा मिचेर नजिक र टाढा हुँदैन, सीमा सबैको लागि उत्तिकै दूरीमा हो। त्यसले गर्दाखेरि सम्बन्ध दुवै राष्ट्रसँग उत्तिकै गहिरो छ, हाम्रो मित्रता उत्तिकै गहिरो छ। त्यसले गर्दा यसमा हामी कम्प्रोमाइज गर्दैनौँ। राष्ट्रिय एकताको सवालमा राष्ट्रिय दृष्टिकोण हो, एउटा पार्टीको होइन कि सम्पूर्ण नेपालीको हिसाबले हामी यसमा जान्छौँ। यदि मैले प्रश्न पारे भ्रष्टाचारको कुरो जहाँसम्म आयो हो हाम्रो देशमा यो जरुरी रोग हो, यसमा सुशासन जब राष्ट्रमा हुन्छ यो नियन्त्रित हुँदै जान्छ, निर्मूल हुँदै जान्छ र यो सरकारले यसमा केही पहल गरेको छ। आफ्नै पार्टीका नेता को पनि नाम जोडेर त्यस्ता प्रकरणहरू पनि त आएकै हो, के त्यो यही बेलामा भएको हो? यो त कुनै बेलामा भएका कुरो यही भ्रष्टाचारकै कुरो उदाङ्गो भएको हो नि। आफ्नै सरकारमा भएका उच्च पदस्थलाई पनि जब प्रधानमन्त्रीजीले छोड्नु भएको छ होइन भनेदेखि भ्रष्टाचारमा त सबभन्दा बढी जो लिप्त होला त्यसलाई खोजेर निकालिन्छ र नियम कानुन हो, गल्ती हुनु भएन, राजनीतिक हिसाबले कसैप्रति त्यो दुश्मनी साधिनु भएन, नियम कानुनले उसलाई सजा गर्नु पर्यो, केलाउनु पर्यो र त्यसलाई दण्डित गर्नु पर्यो। त्यसमा सरकार एकदम अग्रसर छ, त्यसमा अगाडि बढेको छ र त्यसमा चाहिँ हामी होस्टेमा हैसे गर्छौँ। त्यसमा हाम्रै पार्टीका पनि कोही यदि त्यसमा संलग्न हुन्छ भने त्यसलाई हामी साथ दिनेवाला छैनौँ, छोड्नेवाला छैनौँ। नेपालीको हिसाबले यो निर्मूल हुनैपर्छ भ्रष्टाचार, किनभने यो चाहिँ जरो गाडेको छ, त्यसमा चाहिँ सरकार गम्भीर छ। रह्यो सरकारमा ऋषिजीले भन्नुभयो सरकारमा बात छोड्ने कुरो थियो समाजवादीको संविधान संशोधन राष्ट्रिय परिषदको बैठक लगत्तै केन्द्रीय समितिको बैठक पनि सम्पन्न भएको छ र दुईटै बैठकको म्यान्डेट छ, गहन छलफल भएको छ, त्यसमा निष्कर्षमा संविधान संशोधन भनेको भएको संविधानलाई परिमार्जित गर्दै नेपाललाई अग्रगामी दिशामा कसरी बढाउने त्यसको लागि संविधानले संस्थागत गर्नु नै हो। त्यसले गर्दा भएको जुन उपलब्धि छ त्यसको रक्षार्थ विभिन्न संशोधनहरू पनि गर्नुपर्ने हुन्छ, अप्ठ्यारा हुन्छ, त्यसको लागि दुई तिहाई चाहिन्छ नै। त्यसले गर्दा अहिले सरकारमा उपस्थिति अनिवार्य छ, अझ हामी आह्वान गर्छौँ अरू दलहरू पनि यसमा आउन, सरकारमा समाहित हुन्, राज्यलाई बलियो गरोस्, बलियो पारोस्, ताकि सरकार
नै मुख्य राज्यको रूपमा लिइन्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय समस्याहरू पनि जुन देखिएको छ त्यो सब समाधानको लागि अहिले फुट्नु भन्दा पनि जुट्नु आवश्यकता भएकोले सरकारलाई बलियो पार्ने आवश्यकता भएकोले अहिले तरङ्गित भएर सरकारबाट बाहिर होइन कि सरकारमा बसेरै सङ्घर्ष गर्न जरुरी भएकोले सरकारमा चाहिँ अहिले बस्ने आवश्यकता परेको खण्डमा सहमति जुन छ यदि त्यो मा सहमति अनुसार बढ्न नसक्ने भयो र राज्यले कुनै किसिमले धोका जुन पार्टीसँग सहमति भएको छ त्यसले धोका दियो भनेदेखि निर्णय गर्नलाई पदाधिकारीलाई कार्यकारी परिषद जुन छ हाम्रो त्यसलाई अधिकार दिएको छ त्यो परिषदले जुनसुकै बेला पनि केन्द्रीय कमिटी नभएको भने त्यो निर्णय गर्न सक्छ भन्ने अधिकार दिएको छ त्यस्तै राजपासँगको एकीकरणको सवालमा पनि धेरै कुरा केशवजीले भनि नै सक्नुभयो अब त्यसलाई कन्क्लुजनमा पुर्याउनलाई त्यो मुद्दामा पनि सेन्ट्रल कमिटीले प्रश्नसँग पदाधिकारीलाई अधिकार दिएको छ यी सब कुरामा छलफल शीर्षस्थ नेताहरूको बिचमा हुन्छ संयन्त्र बनेको छ वार्ता टोली गठन भएको छ त्यसलाई औपचारिकता दिने बेला जतिखेर हुन्छ त्यो सब कुरो यहाँले थाहा पाइहाल्नुहुन्छ किनभने यो एकीकरणको सवाल गम्भीर हो यो एकीकरण भनेको हाम्रो दुईटा दलको अस्तित्वको लागि मात्रै नभइकन संविधानलाई पनि त्यत्तिकै सबल बनाउने आवश्यक भएकोले यसमा हामी गम्भीर छौँ म आशावादी छु पार्टी एकीकरण हुन्छ धन्यवाद हाल्दाखेरि त्यति बेला गोर्खा श्रमिक गोर्खालीहरूलाई त्यो सिमानामा राखियो रहेछ त्यो गोर्खाली एकजना महिला त्यो अध्यक्षले बिबिसीबाट इन्टरभ्यू दिन्छ इन्डियनहरूले गुणा सुरक्षाका निम्ति लगेका राखेका त्यस्तो हाम्रो इतिहास छ परम्परा छ नेपालमा झगडा हुँदा पनि तपाईँलाई त्यो थाहा छ अस्ति नाकाबन्दी हुँदा पनि तपाईँलाई सारा ठाउँ नाकाबन्दी भयो तर रूपन्देहीमा भएन नि भइरहेको किनभने सबै भूतपूर्व सैनिकहरूका इन्डियन पर सबै परिवार त्यही रहेछ त्यसले विद्रोह हुने भयो त्यस कारणले यस्तो अवस्था हो यो कुरा हो तसर्थ तपाईँलाई यो करप्सनको बारेमा एलाहरू हामी करप्सनलाई ठिक गरेनौँ भने नेपाल अघि लाग्नु सक्दैन अरू अहिलेको वर्तमान प्रधानमन्त्रीजी अहिलेको सरकारले कुनै पनि हालतमा को थुनिन्छन् भन्ने होइन पाकिस्तानमा दुईटा भूतपूर्व प्रधानमन्त्री राष्ट्रपति जेल जानुहुन्छ भने नेपालमा धेरै जेल जाने लागेका छन् जेल जान पर्छ यो यदि राष्ट्र बनाउने अरू धेरै कचाकुचुक बोलेर केही फाइदा छैन गरेर देखाउने हो भने कुनै पनि हालतमा नेपाल खानेहरूलाई राख्न पाइँदैन कसका सम्पत्ति कति छन् छानबिन गरोस् यसैबाट नेपालको प्रगति हुन्छ एक अर्को कुरा तपाईँहरू कसैले नबोले तपाईँहरूलाई मैले आज दर्ता दिएँ अब पोलिटिकल मान्छे यहाँ बोलिया छैन तपाईँहरूलाई मरा त सजिलै जेल जाँदा रहेछ नि हप्ता हप्ता सोझै जेलले जाँदो रहेछ नि एयरपोर्टमा टेबल फुटाएर शिक्षा फुटा भन्ने मान्छेलाई राजा पक्रेर ल्याएर मुद्दा चलान गरिनु रहेछ नि पप्पु र शारदालाई त थुन्न सकिँदो रहेछ त कति बैला रहेछ माफियाहरू नेपालमा मेडिकल माफियाहरूलाई पनि त थुन्न सकिँदो रहेछ नि त त्यस कारण हाम्रा लिडरहरू भन्दा बढिया माफियाहरू भए किन माफिया भयो भने माफिया नेतासित आएनन् हाम्रा नेताहरू माफिया शारदा प्रसाद अधिकारी र ऊ हाम्रो कति बजिला रहेछ होइन सुन्न सकेन त खै नेताहरू सजिलरी जाँदो रहेछ नेताहरूलाई अख्तियारले सजिलरी बयानमा बोलाउँदो रहेछ देश लुट्नेहरूलाई त बोलाउँदो रहेछ नि त्यस कारण मस्ट बी केयरफुल पोलिटिकल लिडरहरू म देश बनाउँछु भन्नेहरू सतर्क भयो चाहे देश निद्दा होस् चाहे करप्सनको केस भयो यो गम्भीर विषय हो यो कुरामा सबै सतर्क हुनुपर्छ माफियाहरू देश लुट्नेहरू न देशका हुन्छन् न कुनै राजनीतिक पार्टीका हुन्छन् न नेताका हुन्छन् यो कुरालाई पनि आज हामीले सोध्नुपर्छ जसरी माफियाहरू देशका निम्ति खतरा छन् उत्तिकै सिमेनाहरू बचाउन नसक्ने सिमेना नीतिहरू पनि खतरा छन् यसबाट हामी
सबैले सर्वदलीय सहमति गरेर हामी अगाडि बढ्नुपर्छ, यही मेरो दृष्टिकोण हो। फेरि ऋषिलाई धन्यवाद। पत्रकार साथीहरू, सबै साथीहरूले अत्यन्त राम्रा ओजस्वी र राष्ट्रिय सहमतिका कुराहरू राखिसक्नुभयो। ठुलो पार्टी पिटिआईको सरकार सोमजीले धेरै कुरा राख्नुहुने छ, तर मैले एक दुईवटा कुरा ऋषिजीले दिएको क्राइटेरियाभित्र बसेर राख्ने छु। मेरो पनि धेरै कुरामा विमति छैन। देश सबैको साझा हो, देशपट्टि सबै व्यक्तिहरू, मानिसहरू, जनताहरू इमान्दार छन्। अहिलेसम्मको इतिहासमा सरकारमा बसेका नेताहरू, नेतृत्व गरे अहिलेसम्म नेतृत्व गरेका नेताहरूभन्दा नेपाली जनता धेरै इमान्दार छन्। किनकि हामीले नेपालमा सरकारले देशको सुरक्षाका निम्ति सेना बनायो, सशस्त्र प्रहरी बनायो, जनपद प्रहरी बनायो, तर सरकारका मानिसहरूले सरकारको पोलिसी आफ्नो वरिपरि धुवाई धाई र ढुडु गर्दै गाडीहरू, पुलिसहरू दौडाउने काम गरे। सिमानामा कुनै पनि ठाउँ, सिमानामा सुरक्षाका निम्ति कुनै पनि ठाउँमा सुरक्षा पठाएनन् अहिलेसम्म। यो सबैभन्दा गम्भीर प्रश्न हो। चाहे तराईमा जानुहोस्, चाहे कोराला नाकामा जानुहोस्, तपाईँ देख्न सक्नुहुन्छ। अझ यो नेपालको हिस्ट्रीमा सबैभन्दा धेरै दुःख तराईको जनताले पाएका छन्। उहाँहरूले भन्नुभयो, पिटाइ गएका छन्, सिमानाका निम्ति लडेका छन्। तपाईँ सुस्ता जाँदा देख्नुहुन्छ, सप्तरी जाँदा देख्नुहुन्छ, बलङ्गुवा जाँदा देख्नुहुन्छ, कञ्चनपुर जाँदा देख्नुहुन्छ, कि कोराला चाइनाको नाकामा जाँदा तपाईँ अझ अर्को नाटक देख्नुहुन्छ, कि चाइनाले ठुलो भन्सार अफिस सब बनाइसकेको छ, उजाड छ, नाङ्गो छ, कोही जीव जन्तु छैन, पानी आउँदैन, तर सेकेन्ड सेकेन्डमा त्यो सिमानामा चाइनिज आर्मीको गाडी पुरिरह दौडिरहन्छ। नेपालमा सुनसान केही छैन। ठगहरूको सञ्जाल जस्तो यो नेपाल भयो। त्यस कारणले सबै सिमानाहरू मिचि, जोसुकै प्रधानमन्त्री हुँदा एउटा एउटा दिएको छ रिजाउनलाई, खानलाई, बस्नलाई। यो स्थिति अहिलेसम्म नेपालको हो। सबै सरकारहरू बहुमतको सरकार हुँदा पनि मध्यावधिमा गए, सरकार मिलाइन पर्ने गर्दाखेरि छिमेकीले जो हामीलाई बनाइदिन्छ, छिमेकीले मात्रै हामीलाई गर्छन्, त्यो प्रवृत्ति नेपाली नेताहरूमा गयो, जसले गर्दा नेता धनी भए, नेता सम्पन्न भयो, नेता आफ्नो वरिपरि ठुला ठुला पर्खाल लगाएर आफ्नो सुरक्षामा बसे, देशको सुरक्षामा बसेनन्। यो अहिलेसम्मको निष्कर्ष हो। त्यसको फाइदा सबैले लिए, ठुला छिमेकीले, ठुला सदिहारले मिलिदिन्छ नि जग्गा, जसको थोरै छ अघुला पुगेको छैन उसले मिलिदिन्छ। तर अब के गर्ने त भन्दा, यसका नियम छन्, यसका कानुनहरू छन्, यसका चाहिने डकुमेन्टहरू छन्, यसलाई राखेर शिष्टतापूर्वक, धैर्यताका पूर्वक नेपाली भूमि भनेको अरूलाई पनि कन्भिन्स गर्ने हो नि त, अरूलाई पनि सही बाटोमा ल्याउने हो, यसको दर्शन पनि अरूको सही बाटोमा ल्याउने हो। त्यस कारण कूटनीतिक मर्यादाको आधारमा, छलफलको आधारमा कुनै पनि देशले अरूको जग्गा खान पाइँदैन, त्यो हामीले गर्नपर्छ। शिवजी वा कृष्णजीले कले भन्नुभयो कि कालापानी र सगरमाथाको आदिवा, बिपी कोइरालाले त्यति बेला माओसी सुङसँग गरेको डायलग अत्यन्त स्मरणीय देखिन्छ, कि त्यो डकुमेन्ट, सगरमाथाको डकुमेन्ट चाइना छैन छैन भन्दा हामीसित छ भनेर भन्यो। त्यस बेलामा कालापानी वा तपाईँलाई सगरमाथा हिमालको डकुमेन्ट भएको कारणले गर्दा पञ्चायतले पञ्चायत टिकाउनका निम्ति
सिंहदरबारमा आगो लगाएर सबै डकुमेन्टहरू जलाओ भन्ने पनि हामीले सुनाउनुभएको थियो, पढ्नुभएको थियो। यो यस्तो गम्भीर विषय हो। त्यस कारण नेपालका शासकहरू आफू शासन गर्न जन्मेका, देश नबनाउन जन्मेका, देशको सुरक्षा गर्न नसकेका यस्ता कमजोर मान्छेहरूसँग आज हामी बन्यौँ। त्यसले गर्दा हामी छलफल गर्न थालेका छौँ। ऋषिजीलाई धन्यवाद छ यसको बारेमा छलफल गराउनु भएको छ। र नेपालको इतिहासमा सबैभन्दा यो दोस्रो तेस्रो पटक होला सबै राष्ट्रिय पार्टीहरू नेपाली जनताको सहमति बनेको छ, हाम्रो देशको सुरक्षा हामीले नै गर्नुपर्छ। यो अत्यन्त गौरवपूर्ण कुरा हो। त्यसकारण हाम्रो कूटनीति अत्यन्त सक्षम हुन पऱ्यो, अत्यन्त संयम हुन पऱ्यो, र कुनै पनि हाम्रा नेताहरूको इच्छा शक्ति हुन पऱ्यो कि मेरो देश बचाउँछु। अहिले नै यसलाई प्रक्रिया गर्न जाँदाखेरि अब सरकारले पहल गर्दैछ, वा सबै अरू राजनीतिक पार्टीका नेताहरूले पनि पहल गर्ने, फोन गर्ने गर्नुभएको छ। यो चाहिँ नि राम्रो कुरा हो। यो बेलामा देशलाई सङ्कट परेको बेलामा, देशलाई अप्ठ्यारो परेको बेलामा मैले पनि कसैले पनि कसैलाई घोषित गर्नुपर्ने आवश्यकता छैन, देश बनाउनु छ, यति कुरा मैले राखेँ। ठिक छ, बेसी अरू केही छ यसको बारेमा? दोस्रो कुरा भ्रष्टाचारको बारेमा, भ्रष्टाचारको जनतालाई के अवस्था छ बन्नु परेन, किन बनाउनु पर्यो देश? तपाईँलाई एउटा सानो सोच भन्नुहोस् त, तपाईँलाई भरतपुरको क्यान्सर हस्पिटल छ, यहाँको वीर हस्पिटल छ, टिचिङ हस्पिटल छ, भक्तपुरमा क्यान्सर हस्पिटल छ, वा यहाँ सिभिल हस्पिटल छ। हाम्रा नेताले यसैलाई एक एक अरब रुपियाँका इक्विपमेन्टहरू अहिलेको परिस्थिति अनुसार ल्याइदिने हो भने विदेशमा जानुपर्छ र पनि कति सस्तो औषधि उपचार हुन्छ। अहिले हाम्रो प्रधानमन्त्रीलाई डाक्टर प्रेम गेवालीले भन्नुभएको छ कि तपाईँहरू विदेश जान पर्दैन। प्रधानमन्त्रीजी, सबै कुरा यही हुन्छ, हामी सक्षम छौँ, हिजो पनि जान पर्दैन थियो, तर त्यो सुविधा हामीले बनाउनु पर्दैन। यो सोच हामीलाई कसैले पलाएको छ? 30 वर्ष भयो, अस्ति न्युज सुनेको थिएँ, गणेशमानजी पछि कोही पनि वीर हस्पिटलको भिआइपीमा बस्यो भने गणेशमानजी बस्नु भएको थियो। हामीसित चिन्तन भएन, हामीसित सोच भएन। त्यस कारण खानालाई सबै एनसिएलमा सबै मिलेर खाऊ, तपाईँलाई दूरसञ्चारमा सबै मिलेर खाऊ, ठेक्कापट्टामा सबै मिलेर खाऊ, जनताले जे गर्ने गर, जनता ठुलो ठुलो दौड, यत्रो दर्शन, यति राम्रो देशका जनताहरू बोरा बोक्न अरबतिर जाउँ। यही नै हो नेपालको पनि खुसी हुने, अरबसित सम्झौता गर्न पाउँदा केटाकेटी व्यक्त पाइयो भने खुसी हुने, त्यस्तो देश दुनियाँमा कोही पाइन्छ? कस्ता कमजोर, कति सोच, कस्ता सङ्कुचित सोच भएका नेताहरूसित हामीले जीवन बिताइरहेका छौँ र कपाल फुलाइरहेका छौँ। यही अवस्था हो नेपाल। अब यसलाई हामीले करेक्सन गर्न पऱ्यो। हाम्रो जेनेरेसनले चाहे जुनसुकै पार्टीमा हुन्, जनता असल छन्, इमान्दार छन्, देशको सुरक्षा गरेर बसेका छन्। यो तपाईँ त म त हरेक सिद्धान्तमा हेर्न गएको छु, कति दुःख गरेका जनता छन्, ती जनतालाई कसरी मनोबल उचाउनु, ती जनतालाई के सुविधा दिने, त्यहाँ कसरी सुरक्षा निकाय हामीले मजबुत तरिका राख्ने गरे त कसले खाइदिन सक्छ हाम्रो देश, कसले हडप्न सक्छ, कसले मेट्न सक्छ जनताहरू? आज हिजो तराईका जनताहरू कति उफ्रेका छन्, आफै कति लाठी खाएको छ, हिजो कि कहिले जनताहरू आफै गएका छन्, पशुपतिनगरमा आफै गएका छन्। आखिर भारतको सेनाहरू पछि हट्न पऱ्यो नि, पशुपतिनगर गतका 10 घन्टाभित्रका भएका कुरा त गर्न सकिन्छ नि। त्यस कारण हामीले यो कुरालाई हामीले गर्नुपर्छ। अहिले मिडियाले हामीलाई एउटा धेरै ठुलो राम्रो काम गरिरहेको छ। यो हामीले वाइड बडी हेर्नुहोस्, एनसिएल हेर्नुहोस्, विकासका हेर्नुहोस्, दूरसञ्चारका हेर्नुहोस्, न्यारो बडी हेर्नुहोस्, सुन काण्डहरू हामीले उठाएको होइन नि त, मिडियाले उठाइदियो, चाहे जनताका कुराहरू उठाइदियो नि त। हामीसँग दुईवटा कुराको हामीले कल्पना गर्यौँ। अहिले हामी पार्लियामेन्टमा सोम्दी हुनुहुन्छ, पहिला हामी संविधान थियौँ, हामीले संविधान सभामा वा हाम्रो व्यवस्थापिका संसदमा तपाईँ भारतलाई हेर्नुहुन्छ भने के देखिन्छ भन्नुहुन्छ भने राष्ट्रिय मुद्दाहरूमा बहस हुन्छ। नेपाल नाकाबन्दी लगायो, नाकाबन्दी भयो नेपालमा,
नेपालमा नाकाबन्दीको बारेमा बहस भएन, सुभाष नेपालजी त्यसको सभा हुनुहुन्छ, तर भारतमा नेपालमा नाकाबन्दी लगाएको कुरालाई ठुलो बहस भयो गत सालसम्म भारतमा बहस, किन नेपाललाई नाकाबन्दी लगायो, त्यहाँको नेताहरू त्यहाँका जनताहरू नेपालको पक्षमा मणिशङ्कर गर्नेहरूले के भन्नुभयो, यो सरकारले नेपाल जस्तो छिमेकीलाई धर्म संस्कृति बिहेभियर सबै एउटा भएको सरकारलाई नेपाललाई किस्तीमा राखेर चाइनामा लैजाउने दिँदैछ भनेर संसदमा मणिशङ्करहरू बोल्यो कि अहिले त्यस्तो बोले। त्यस कारणले हाम्रो कस्तो छ भने भारतसित कुनै पनि सरकार भयो भन्दैमा हामीलाई उहाँ केशवजीले भन्नुहुन्थ्यो नि धार्मिक तरिकाले रविशङ्करहरू जस्ता राजनीति जस तरिकाले कङ्ग्रेस चाहिँ सत्तामा छ भने भाजपाले सपोर्ट गरे हुन्छ, भाजपा सत्तामा हुन्छ भने तपाईँले कङ्ग्रेसले सपोर्ट गरे हुन्छ, किनभने भोट ब्याङ्क यसको इम्प्याक्ट त्यहाँ पर्छ, किनभने तपाईँलाई सीताको जनकपुरको सीताको इम्प्याक्ट त्यहाँ पर्छ, मिथिला प्रदेशको इम्प्याक्ट त्यहाँ पर्छ, मुक्तिनाथको प्रभाव पर्छ, पशुपतिको प्रभाव पर्छ, तपाईँले लुम्बिनी गौतम बुद्धको प्रभाव पर्छ, विभिन्न पर्छ। त्यस कारण मल्टी डाइमेन्सन भएको डाइमेन्सनको रिलेसन हो भारत र हाम्रो, चाइनाको हाम्रो कम रिलेसन हो, किनभने तर के हुन्छ भन्नुहुन्छ भाइलाई भारतको चाहिँ नि फरेन पोलिसी कराइरहने जेमा पनि हस्तक्षेप गर्ने टाइपको, तपाईँले चिनको फरेन पोलिसी साइलेन्ट बस्ने कति बेला के हुँदैछ थाहा नहुने यस्तो किसिमको भयो। त्यस कारण यो डिप्लोमेसीलाई पनि हामीले भारतलाई अहिले त यो ग्लोबल ग्लोबल भिलेज हो नि, हरेक एउटा मानिसले एउटा बौद्धिक मानिसले त्यसलाई दिन सक्छ लिन सक्छ गराउन सक्छ, यस्तो अवस्थामा हामीले पनि भारतसित कुरा गरेर हाम्रो चाहिँ नि हामीले दुनियाँमा लिड गरेका हौँ नि, पूर्वीय दर्शनमा दुनियाँमा लिड गर्न सक्ने हो नि, संसारमा नेपालले लिड गरेको नि, अहिले पनि हामीले लिड गर्न सक्छौँ। केशवजीले भन्नुभयो कि शिवजीले भन्नुभयो, अस्ति पनि भारतको प्रधानमन्त्रीले बोल्नुभयो, आज नेपालको सुरक्षा भारतको सुरक्षाका निम्ति भारतको विजयको निम्ति हरेक चाहिने तपाईँ मोमेन्टमा हरेक लडाइँहरूमा गोर्खाको भूमिका छ र हामी सुरक्षित भएका छौँ भनेर भन्नुभयो। नक्सा के होलान् कुन होलान् थाहा छैन, तर जुन बेलामा सुगौली सन्धिमा कायम भएको नक्सा नै नेपालको नक्सा छन्, त्यो नक्साहरू कहीँ गएको छैन। म 56 सालमा पराष्ट्र मानवाधिकार समितिको सभापति संसदको सभापति थिएँ, त्यति बेला म पनि कालापानीको र अरू सिमानाको नेपालको भूभाग डुबेको बाँकेको फतेहपुर होलिया कठपुइया लगायतका ती ठाउँहरूमा स्थलगत निरीक्षण गर्न पनि गएको थिएँ। त्यस कारण चाहिँ विगतमा पनि केही प्रयत्नहरू भएका हुन्, त्यसले चाहिँ सार्थकता पाउन सकेन, तर अब अहिले सर्वपक्षीय सर्वदलीय सबै राजनीतिक पार्टी पनि एउटै मत भएको छ र त्यसको निम्ति वर्तमान सरकारलाई एउटा एक खालको चाहिँ उत्साह पनि आएको छ र वर्तमान सरकारले यी सबै कुरा टुङ्गो लगाएर छोड्छ र आफ्नो जमिन गुम्न दिँदैन, यो मात्रै भन्न चाहन्छु। र अब अरू कुराहरू भ्रष्टाचारको विषयमा पनि कुरा उठेको छ, हाम्रो एउटा हिँडेको लिगेसी छ, राणाकाल पञ्चायतकाल बहुदल हुँदै हामी आज गणतान्त्रिक मुलुक बनाएको छ। मैले जानकारी पाएअनुसार सरकारले तत्कालै वार्ताको प्रक्रिया अगाडि बढाउने गरी आफ्नो योजना बनाइसकेको छ, यसमा ढिला गर्दै यसमा एकदमै छिटो गर्नको निम्ति सरकारले योजना बनाइसकेको मैले केही सङ्केत पाएको छु। होइन, अब यो त भारत सरकारसँग कुरा हुन्छ, त्यसभित्रका कुन कुन निकाय कुन कुन क्षेत्रमा गएर चाहिँ बढी त्यसको चाहिँ बढी फोकस गर्ने भन्ने कुरो चाहिँ त्यसपछिको सरकारको अथवा चाहिँ त्यो वार्ता गर्ने टोलीको अथवा त्यो खालको चाहिँ पहल गर्ने एउटा कुटनीति नियोगको चाहिँ कुरा होला, तर सुरु त्यो मात्रै जस्तो अब विप्लव र वार्ता भारतलाई र डब्ल्यु एकै ठाउँ वार्ताको चाहिँ त्यो डालोमा चाहिँ नराख्नु, तर चाहिँ अब के छ भनेदेखि नक्सा के होला कुन होला थाहा छैन, तर जुन बेलामा सुगौली सन्धिमा कायम भएको नक्सा नै नेपालको नक्सा छन्, त्यो नक्साहरू कहीँ गएको छैन। म 56 सालमा पराष्ट्र मानवाधिकार समितिको सभापति संसदको सभापति थिएँ, त्यति बेला म पनि कालापानीको र अरू सिमानाको
नेपालको भूभाग डुबेको बाँकेको फतेहपुर होलिया कठपुइया लगायतका ती ठाउँहरूमा स्थलगत निरीक्षण गर्न पनि गएको थिए। त्यस कारण चाहिँ विगतमा पनि केही प्रयत्नहरू भएका हुन्, त्यसले चाहिँ सार्थकता पाउन सकेन। तर अब अहिले सर्वपक्षीय सर्वदलीय सबै राजनीतिक पार्टी पनि एउटै मत भएको छ र त्यसको निम्ति वर्तमान सरकारलाई एउटा एक खालको चाहिँ उत्साह पनि आएको छ र वर्तमान सरकारले यी सबै कुरा टुङ्गो लगाएर छोड्छ र आफ्नो जमिन गुम्न दिँदैन, यो मात्रै भन्न चाहन्छु। र अब अरू कुराहरू, भ्रष्टाचारको विषयमा पनि कुरा उठेको छ। हाम्रो एउटा हिजोको लिगेसी छ, राणाकाल पञ्चायतकाल बहुदल हुँदै हामी आज गणतान्त्रिक मुलुक मैले जानकारी पाएअनुसार सरकारले तत्कालै वार्ताको प्रक्रिया अगाडि बढाउने गरी आफ्नो योजना बनाइसकेको छ। यसमा ढिला गर्दै यसमा एकदमै छिटो गर्नको निम्ति सरकारले योजना बनाइसकेको मैले केही सङ्केत पाएको छु। होइन, अब यो त भारत सरकारसँग कुरा हुन्छ, त्यसभित्रका कुन कुन निकाय कुन कुन क्षेत्रमा गएर चाहिँ बढी त्यसको चाहिँ बढी फोकस गर्ने भन्ने कुरो चाहिँ त्यसपछिको सरकारको अथवा चाहिँ त्यो वार्ता गर्ने टोलीको अथवा त्यो खालको चाहिँ पहल गर्ने एउटा कुटनीति नियोगको चाहिँ कुरा होला। तर सुरु त्यो मात्रै जस्तो भारतसँग वार्ता हुन्छ नि, विप्लवसँग वार्ता कहिले त अब विप्लव र वार्ता भारतलाई र डब्ल्यु एकै ठाउँ वार्ताको चाहिँ त्यो डालोमा चाहिँ नराख्नु। तर चाहिँ अब के छ भनेदेखि हामी प्रयत्न गर्छौँ र उहाँहरूसँग केही सामान्य सम्पर्कमा पनि छौँ। हाम्रो अनुरोध त के छ भने नेपाल कम्युनिस्ट पार्टी नेतृत्वमा तपाईँले नेतृत्व गरेको विप्लवको पार्टी एउटा राजनीतिक पार्टी हो, तपाईँ राजनीतिक खालको चाहिँ एजेन्डा र राजनीतिक व्यवहार गर्नु पनि पर्छ। सरकारले पनि त्यसमा चाहिँ त्यही खालको व्यवहार गरेर तुरन्त सकेसम्म छिटो वार्ताबाट यो सबै कुरा समाधान गर्नुपर्छ भनेर हामीले नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको पार्टीलाई पनि भनेका छौँ र सरकारसँग पनि त्यो खालको चाहिँ हामीले अनुरोध गरिरहेका छौँ। सरकार तयार छ वार्ताको निम्ति, नेत्रविक्रम चन्दसँग वार्ता गर्नुको निम्ति वर्तमान सरकार तयार छ। त्यसका चाहिँ मोडालिटी के गर्ने, कसरी जाने भन्ने विषयमा केही हामी तयारी गर्न बाँकी होला, तर सरकार तयार छ। र हामीलाई के विश्वास छ भने ढिलो या चाँडो वार्ताको विकल्प छैन। नेत्रविक्रम तले नेतृत्व गर्नुभएको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेतृविक्रम चन्दको चाहिँ समूहले पनि वार्ता गर्न अब छिट्टै तयारी गर्छ भन्ने विश्वासमा हामी छौँ र वार्ताको विकल्प छैन, यो मात्रै कुरा हो। र अरू कुरा भ्रष्टाचारको विषयमा मैले भने एक खालको लिगेसी छु, तर वर्तमान सरकार भ्रष्टाचार समाप्त गर्नको निम्ति प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ, मैले पनि भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न पनि दिन्न भनेर घोषणा गर्नुभएको छ। सम्भवतः प्रधानमन्त्री कुर्सीमा बसेर यो खालको सङ्कल्प गर्ने त्यो खालको घोषणा गर्ने केपी ओली मात्रै अहिलेसम्म हेर्दा, अरू प्रधानमन्त्री पनि भ्रष्टाचार रोक्नको निम्ति ठुलो प्रयत्न गर्नुभयो तर भ्रष्टाचार गर्न दिन्न भनेर भनिरहनु भएको छ। तर त्यसको निम्ति केही समस्याहरू होला। तर हामीलाई के विश्वास छ भनेदेखि अहिले मात्रात्मक रूपमा हेर्नुभयो भनेदेखि विगतको भन्दा होला केही खुद्रे त्यस्ता खालका भ्रष्टाचार गएको छ भनेर हामी भन्दैनौँ। तर हिजोका ठुल्ठुला सुन तस्करका कुरा गर्नुभयो भने हिजो एसियाली विकास ब्याङ्कले दिएको लोनलाई एक रुपियाँ पनि त्यो योजना आयोजनामा खर्च नगरिकन एकैचोटि ब्याङ्क होटलबाट चाहिँ ब्याङ्कमा जम्मा गरेको चाहिँ कतिपय उदाहरणहरू हामीले चाहिँ हिजो पाएका थियौँ। तर त्यो अहिले पाउनुहुन्न, वर्तमान सरकारले त्यो खालको चाहिँ छुट र त्यसरी भ्रष्टाचार गर्नको निम्ति कडाइका साथ अगाडि बढेको छ, त्यो चाहिँ कसैले पाएको छैन। उठ्या छन् विगतमा भएका कतिपय भ्रष्टाचारका विषय उठ्या छन्। वाइबडीको कुरा गर्नुभयो, सबैको मुखमा वाइबडी झुन्डिएको छ। तर वाइबडी यो सरकारको बेलामा ल्याइ खरिद गरिएको जहाज होइन, यो सरकारको बेलामा यो सरकारले निर्णय गरेर चाहिँ रकमान्तर गरेको चाहिँ होइन, विगतको लागि अन्तिम किस्ताको रूपमा यो सरकारले पेमेन्ट गरेर जहाज आइसकेपछि अन्तिम तयारी भएपछि नपठाउँदा अहिलेसम्म विगतमा दिएको सरकारको पैसा पनि अल्मलिने, जहाज पनि नआउने, सायद तिनै तिनै कारणले बाध्य भएर यो सरकारले चाहिँ पैसा पठायो, अन्तिम किस्ता पठायो। तर अहिले के भयो, हेदखोज गर्ने कुरा चाहिँ भएको छ। हामी यसमा सहमत छौँ, यदि यसमा त्यहाँ अनियमितता भएको रहेछ, यसमा भ्रष्टाचार भएको छ भनेदेखि कारवाही गर्नु निम्ति कोही पनि परो नपरोस्, कोही पनि परोस्, चाहे नेता परोस्, चाहे नेताको चाहिँ सम्बन्धित कोही नातेदार परोस्, कोही परोस्, चाहे कर्मचारी परोस्, त्यसलाई चाहिँ कारवाही गर्न वर्तमान सरकारले कमी गरिदियोस्। त्यस कारण चाहिँ योदेखि बाहेकका अरू पनि कतिपय कुराहरू सरकारले भ्रष्टाचार अन्त्य गर्नुको निम्ति आफ्ना पहलहरू अगाडि बढाएको छ।
र सरकारको विषयमा कुरा गर्ने हो भनेदेखि यो सरकारले सुखी नेपाली समृद्ध नेपाल बनाउने संकल्पका साथ अगाडि बढेको छ। होला अब चाहिँ 20 महिनाको बिचमा सरकार गठन भएको, आज 20 महिना भएको छ, 20 महिनाको बिचमा कति काम पुरा गर्न सकिन्छ त्यो आफ्नो एउटा मूल्याङ्कनको विषय होला। तर यो सरकारले मुलुकलाई समृद्धिको बाटोमा लैजानको निम्ति, मुलुकमा सुशासन र नेपाली जनतालाई समृद्ध बनाउने कुरामा चाहिँ आफ्ना कार्यक्रम अगाडि बढाएको छ। कतिपय यस्ता चाहिँ भोलि दूरगामी रूपमा असर गर्ने गरी दूरगामी रूपमा यो मुलुकले नेपाली जनताले अथवा हाम्रा सन्ततिले भोलि त्यो सुविधा र त्यो एउटा अवसर पाउने गरी कतिपय काम पनि अगाडि बढाएको छ। ठुल्ठुला पत्रकार साथीहरू, विषय अत्यन्तै महत्त्वपूर्ण र चाहिँ अत्यन्तै सान्दर्भिक विषयमा हामी सन्दर्भमा छौँ। ऋषिजीले राख्नुभएको पहिलो कुरो कालापानीको विषय, सबै नेपाली जनताको एउटा अत्यन्तै चासो र संवेदनशील विषयका रूपमा चाहिँ सबैको मनमा भिजेको छ। र यो कालापानीको विषय आजको विषय पनि होइन त्यो पनि हामी सबैलाई थाहा छ। धन्नै 16-17-18 सालतिर 18-19 सालतिर पञ्चायतकालमा त्यो ठाउँमा भारतीय सेनालाई बस्नको निम्ति अनुमति दिने गरी त्यो कुन खालको सम्झौता थियो, कसरी त्यो चाहिँ सेनाहरूको उपस्थित त्यहाँ रह्यो, त्यस विषयमा अझै प्रश्न छैन। तर एउटा प्रश्न के छ भने 18-19 सालको समयमा त्यो भूभागलाई प्रयोग गर्न दिएको त्यति बेलाका राजाले त्यो खालको प्रयोगलाई स्वीकारेको देखिन्छ। र त्यो दिनदेखि कालापानी भारतीय सेनाहरू रहेको भूमिको रूपमा हामी नेपालीले जान्दै आएको विषय। अलिकति म इतिहास के जोड्न चाहन्छु भने कि अङ्ग्रेज नेपालको लडाईँमा हामी नालापानीमा हार्यौँ, अरू धेरै ठाउँमा हामी विजय प्राप्त गर्न सकेनौँ। तर पाल्पा नुवाकोट गढीबाट बुटवल गढी हुँदै हामीले अङ्ग्रेजलाई त्यहाँ हराउन सफल भयो। धेरै ठाउँमा लडाइँ भएको थियो, त्यो लडाइँमा कति ठाउँमा नेपालको सेना नेपाली फौज पराजय, तर कतिपय ठाउँमा विजय पनि हासिल गर्यो र धेरै परसन आफ्नो सिमाना कायम गरेर त्यो सेनाले आफ्नो अधिपत्य मुलुकको सिमाना कायम पनि गर्यो। र त्यसको एउटा परिणाम के हो भन्दाखेरि त्यसको अन्तिम त्यति बेलाको लडाइँलाई टुङ्गो लगाउने दुवै पक्षको समझदारी भनेको सुगौली सन्धि। इस्वी सम्बन्धमा हेऱ्यो भने 1816 र विक्रम सम्बन्ध हेऱ्यो भनेदेखि 1872 सुगौली सन्धि भयो। र म यहाँ के जोड दिन चाहन्छु भने हाम्रो देशको सिमाना सुगौली सन्धिमा जे कायम भएको छ त्यही हो। त्यति बेला कालापानी नेपालको भूभाग भनेर सिमानामा कायम भएको छ, कालापानी नेपालको, यो मात्रै भन्न चाहन्छु। थियो त्योभन्दा पहिला पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा, नेपालको सिमाना नभएको होइन। तर त्यो कहिले निर्धारण भयो भन्दाखेरि चाहिँ सुगौली सन्धिमा त्यो निर्धारण भयो, र सुगौली सन्धि हुँदा कालापानी नेपालको भूभाग भनेर चाहिँ के अरे सन्धि भएमा उल्लेख गरिएको छ। त्यस कारण चाहिँ यसमा कोही दुविधा छैन कि कालापानी कसको भन्ने कुरा कुनै दुविधा छैन, त्यो नेपालको काली नदीदेखि यताको, आज लिपुलेखको कुरा गरौँ, लिम्पिया धुराको कुरा गरौँ, टिङ्करको कुरा गरौँ, जुसुकै कुरा गरौँ, त्यो सबै नेपालको भूभाग हो। त्यस कारण चाहिँ म यही मात्रै प्रश्न भन्न चाहन्छु, कालापानी नेपालको हो, त्यति बेला कुनै प्रयोजनको निम्ति भारतीय सेनालाई प्रयोग गर्न दिइयो होला, तर नेपाली भूमि प्रयोग गर्न दिएको थियो। अब भारतीय सेनाले नेपालको भूभाग छोड्नुपर्छ, उहाँहरू फिर्ता जानुपर्छ, किनकि अहिलेसम्म हो, आज 18 सालदेखि धन्ने 78 सालसम्मको हिसाब हेऱ्यो भनेदेखि धेरै लामो वर्ष 56 वर्ष हामीले बिताइसकेका छौँ, धेरै कुरा उठ्न सकेन। तर अहिले
सिमानाको विषयमा नक्सा सहितको केही प्रमाणहरू जुटिसकेपछि यो अवस्थामा आएपछि अब हामीले टुङ्गो लगाउनुपर्छ र चाहिँ उहाँहरू भारतीय सेना त्यहाँबाट चाहिँ फिर्ता जानुपर्छ। हाम्रो प्रधानमन्त्री बोलिसक्नु भएको छ कि भारतीय सेनाहरू फिर्ता हुनुपर्छ भनेर बोली पनि सक्नु भएको छ र त्यसको निम्ति कूटनीतिक पहल गर्ने कुरोमा छलफल गर्ने कुरोमा वर्तमान सरकारले सबै कुराहरूको ढोका खोलिसकेको छ। सर्वदलीय सर्वपक्षीय बैठकहरू बोलाएर मुलुकको सिमानाको विषयमा, मुलुकको अस्मिताको विषयमा, हाम्रो सार्वभौमताको विषयमा, मुलुकको अखण्डताको विषयमा चाहिँ सबै कुराहरू प्रश्न पारिसकेको छ र वर्तमान सरकार मुलुकको एक इन्च जग्गा पनि आफ्नो गुम्न दिँदैन। वर्तमान सरकार यस विषयमा स्पष्ट छ, हामी अरूको पनि लोप गर्दैनौँ, हाम्रो पनि गुम्न दिँदैनौँ। यस कारण चाहिँ म यति मात्रै भन्न चाहन्छु, वर्तमान सरकारले सीमा रक्षाको निम्ति, मुलुकको अस्मिताको निम्ति, मुलुकको अखण्डताको निम्ति कुनै पनि काम गर्न बाँकी राख्दैन, कुनै पनि यसमा कम्प्रोमाइज गर्दैन। यो कुरो म चाहिँ प्रश्न गर्न चाहन्छु र यस विषयमा धेरै कुरो राख्न आवश्यक ठान्दिनँ, किनकि अब प्रधानमन्त्रीले पनि यो कुरो राखिसक्नु भएको छ। सर्वदलीय सर्वपक्षीय बैठकले पनि त्यो खालको एउटा निष्कर्ष निकालेर कूटनीतिक पहल गर्ने पहल चाहिँ हाम्रो कूटनीतिक नै हुन्छ। त्यस विषयमा सरकारले योजना बनाइसकेको छ, कार्यक्रम अगाडि ल्याउने प्रयत्न गरिसकेको छ, त अब कूटनीतिक पहल मार्फत आफ्नो सीमा नै कायम हुन्छ। नक्साको अलिक कमजोर देखाउनको कोसिस होला। अब यो एउटा चाहिँ प्रतिपक्षको त्यो एउटा भूमिका, त्यो एउटा दायित्व पनि हो, कमजोरी भयो भनेर सुधारको निम्ति पनि प्रतिपक्षले रचनात्मक सुधारको निम्ति पनि कतिपय आलोचना गरेको छ, कमी रहेका विषयलाई उजागर पनि गरेको छ, त्यसपछि सरकारले त्यसलाई परिमार्जन गर्ने, सुधार गर्ने काम पनि गरेको छ। त्यस कारण अब केही आएका कुराहरू तपाईँले सुनेको आधारमा सरकार असफल भन्ने कुरा भएको होला, तर चाहिँ 1-2-3 गर्दै जानुहोस्। धेरै विषयमा चाहिँ वर्तमान सरकारले नयाँ ढङ्गले, नयाँ सोचका साथ र चाहिँ नयाँ नयाँ कार्यक्रमहरू ल्याएर अगाडि बढेर अहिलेको सरकार अगाडि बढिरहेको र एउटा चाहिँ नयाँ ट्र्याकमा जाँदैछ र वर्तमान सरकार पूर्ण रूपमा सरकार।